प्राकृतिक प्रकोपलाई कसरी कम गर्न सकिन्छ र आपतको बेला कसरी मानिसहरूलाई बचाउन सकिन्छ भन्ने बारे जानकारी गराउन गैर सरकारी संस्था अनुज्ञालय दार्जिलिङको आयोजनामा शुक्रबार बिजनबारीको गोकेक ग्राममा एक दिने सचेतना कार्यक्रम सम्पन्न भयो। ग्राम पञ्चायत कार्यालयमा आयोजन गरिएको कार्यक्रममा बिडिएमओ कमल सुब्बा मुख्य पर्यवेक्षकका रूपमा उपस्थित थिए भने उनले आपदा प्रबन्धन बारे कसरी जागरूक बन्नुपर्छ भन्ने बारे मन्तव्य प्रस्तुत गरे। उनीसँगै कार्यक्रममा ग्राम पञ्चायतका नवनियुक्त प्रधान, उपप्रधान, सबै वार्डका वार्ड सदस्य, ग्रामभरिका आइसिडिएस एवं आशा कर्मचारी, स्वनिर्भर समूहका प्रतिनिधि लगायत विभिन्न गाउँका समाजका प्रतिनिधिहरू र सर्वसाधारण मानिसहरूको बाक्लो उपस्थिति थियो। सबैलाई नमस्कार, मेरो नाम चाहिँ ब्रह्मन शेर्पा हो र म चाहिँ अनुज्ञालय संस्थाबाट हो। अनुज्ञालय चाहिँ हाम्रो एउटा एनजिओ हो जसको फुल नेम छ अनुज्ञालय दार्जिलिङ डायसिस सोसियल सर्भिस सोसाइटी। र यस संस्था चाहिँ अब हामीले चाहिँ सुरु गरेको चाहिँ 2001 पनि हामीले सामाजिक कार्यमा हामीले कतिवटा कामहरू गरिरहेको छौँ र विशेष गरी आज यसको कुवान ग्राम पञ्चायतमा आएको कारण चाहिँ हामीले यस एरियामा चाहिँ डिजास्टर रिस्क रिडक्सन भन्ने प्रोजेक्ट हामीले गरिरहेको छौँ। र आजको दिनमा हामीले मेन प्रोग्राम चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ मानिसहरूलाई गभर्मेन्टबाट कतिवटा राइट्स एन्ड इन्टाइटलमेन्ट पाउँछ, गभर्मेन्टको सहुलियतहरू कति चाहिँ छ, के चाहिँ पाउँछ भन्ने विषयमा चाहिँ हामीले प्रोग्राम राखेको थियौँ। र आजको यस प्रोग्रामको मेन रिसोर्स पर्सन चाहिँ हाम्रो हुनुहुन्थ्यो हाम्रो यता फुल बिजनबारी ब्लकको ब्लक डिजास्टर म्यानेजमेन्ट अफिसर हुनुहुन्थ्यो सर कमल सुब्बाले, यो प्रोग्रामलाई सञ्चालित गर्नुभयो। र अनि यसरी नै अब हामीले नयाँ अब हाम्रो यस ग्राम पञ्चायतमा इलेक्टेड मेम्बर्सहरू, प्रधान उपप्रधान मेम्बर्सहरूलाई पनि हामीले यस प्रोग्राममा सहभागी हुनुहोस् भनेर हामीले उहाँहरूलाई निम्त्याउनु भएको थियो र उहाँहरू पनि आइदिनु भयो। साथसाथैमा हाम्रो यस ग्राम पञ्चायतमा काम गरिरहनु भएको हाम्रो आइसिडिएस वर्कर्सहरू, आशा वर्कर्सहरू र एसएचजिजहरू र गाउँ समाजको हाम्रो समाजको हेडहरू, समाजको प्रेसिडेन्टहरू पनि आइदिनु भएको थियो। र विशेष गरी यही कुरोमा गभर्मेन्टको सहुलियत के चाहिँ पाउँछ आपदा परेको बेलामा चाहिँ भन्ने विषयमा चाहिँ आजको यो प्रोग्राम राखेको थियो। तपाईँहरूको नि यो जुन चाहिँ युनिटले है बिजनबारी क्षेत्र चाहिँ कता कता काम गरिरहनु भएको छ अहिलेसम्म? बिजनबारी क्षेत्रमा चाहिँ हामीले दुईवटा ब्लक दुईवटा ग्राम पञ्चायतमा चाहिँ काम गरिरहेको छौँ, रङ्गीत वान अनि गोक वानमा चाहिँ। अहिलेसम्म है तपाईँले इस्टाब्लिस भएकोदेखि है यो क्षेत्रमा आएकोदेखि नै कतिवटा कामहरू गरिसक्नु भएको छ? अहिलेसम्म चाहिँ हामीले खासमा चाहिँ यो प्रोजेक्ट चाहिँ जुन चाहिँ डिजास्टर रिस्क रिडक्सन प्रोजेक्ट छ यो चाहिँ हामीले यही वर्षदेखि पनि मात्र सुरु गरेको, तर यसको अगाडि हाम्रो संस्थाद्वारा अरू प्रोजेक्ट्स पनि गरेको थियो। अरू प्रोजेक्ट्समा विशेष गरी बाल सुरक्षाका लागि चाहिँ हामी चाइल्ड राइट्स एन्ड प्रोटेक्सन भनेर भनिन्छ, त्यसमा पनि हामी बिजनबारी ब्लकमा चाहिँ काम गरिरहेको थियौँ। यो जुन अहिले काम गर्नुहुँदैछ नि है अलिकति संक्षिप्तमा बताउनुहोस् न, यो चाहिँ कस्तो प्रकारले कामहरू गर्नुहुन्छ तपाईँले? यसमा चाहिँ विशेष गरी हामीले डिजास्टरलाई लिएर काम गरिरहेको छौँ। डिजास्टर भन्नुको मतलब अब हामीले मेन फोकस चाहिँ दुईवटा, अब हाम्रो पहाडी क्षेत्रमा हाम्रो पहिरोको एउटा हुन्छ अनि अर्को चाहिँ भुइँचालको लिएर चाहिँ, र यस पहिरो र भुइँचालको प्रकोपबाट चाहिँ मानिसहरूलाई, जनसाधारणलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई बचाउन सकिन्छ र त्यसको रिस्क कसरी चाहिँ हामीले चाहिँ कम गराउन सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो प्रोजेक्ट गरेको। साथसाथैमा एउटा कम्युनिटी, एउटा गाउँ समाज, एउटा आत्मनिर्भर समाज चाहिँ कसरी चाहिँ उहाँहरूलाई हामीले अब बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो यो प्रोजेक्टको चाहिँ मेन उद्देश्य चाहिँ यही छ। तपाईँहरू यो विषयमा तालिमहरू पनि गराउनुहुन्छ, कस्तो के रहन्छ? हजुर, हामीले यो विषयमा अब धेरै नै, अब हामीले मेन चाहिँ डिपार्टमेन्टलाई लिएर नै हामीले कतिवटा ट्रेनिङ्सहरू राख्नेछौँ, जसमा कि अब हामीले अघि भनेको जस्तै क्युआरटी हुन्छ, क्विक रेस्पोन्स टिम, आपदा परिआएको बेलामा चाहिँ गाउँघरकै मानिसहरू, गाउँघरकै चिनाजानाहरू चाहिँ कसरी चाहिँ यो आपदाबाट चाहिँ निकाल्न सकिन्छ भन्ने विषय लिएर चाहिँ हामीले त्यो विषयमा पनि तालिम दिनेछौँ। र साथसाथैमा यो भुइँचालोमा कस्तो प्रकारको हाम्रो घरहरू हुनुपर्छ, कस्तो प्रकारले चाहिँ हामीले अब त्यसमा रेस्पोन्स गर्नुपर्छ भन्ने विषयमा पनि आउँदो दिनमा पनि हामीले यसमा पनि हामीले तालिम दिनेछौँ। तपाईँहरूको है यो बाइक फ्युचरको प्लानहरू के छ, कस्तो छ? यो बाइक अब फ्युचरको प्लान चाहिँ हामीले मेन यो डिजास्टर रिस्क रिडक्सन चाहिँ कसरी चाहिँ अब यो क्षेत्रमा चाहिँ कम गराउन सकिन्छ है, किनभने हामीले देखिरहेको छ दिनरात अब अहिलेको मेन चाहिँ क्लाइमेटिक चेन्ज, क्लाइमेट एक्सन अब जुन चाहिँ चेन्ज भइरहेको छ त्यसले गर्दाखेरि कतिवटा प्राकृतिक प्रकोपहरू आइरहेको छ है। अहिले त हेरौँ भने सिक्किममा तपाईँले लास्ट हेर्नुभयो भने
यो विन्टरको टाइममा पनि पहिरो गइरहेको थियो। यो सबै कारण चाहिँ के हो भन्दाखेरि चाहिँ क्लाइमेटिक चेन्जले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पुरा डिस्टर्ब भएर चाहिँ यो यस्तो प्रकृति प्रकोपहरू घटिरहेको छ। र आउँदो दिनमा हामीले यही प्रकृति प्रकोपबाट चाहिँ हाम्रो गाउँघरको मानिसहरूलाई कसरी चाहिँ हामीले एउटा आत्मनिर्भर भएर र यो प्रकृति प्रकोपको जुन चाहिँ रिस्क हुन्छ कसरी चाहिँ हामीले कम गराउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यो प्रोजेक्ट नै गरेको छ। लास्टली है प्रोजेक्टको विषय लिएर के भन्नुहुन्छ? यो प्रोजेक्ट चाहिँ अब हामीले फर्स्ट स्टार्ट गरेको छौँ। हामीले दुईवटा डिस्ट्रिक्टमा गर्दैछौँ भनौँ भने कालिम्पोङ अनि दार्जिलिङमा पनि गर्दैछौँ। कालिम्पोङमा पनि हामीले दुईवटा ग्राम पञ्चायतलाई लिएर गरेको छौँ र मेन उद्देश्य चाहिँ हामीले रिस्क टु रेजिलियन्स भनेर हामीले राखेको छौँ। एउटा जुन चाहिँ डर हुन्छ र त्यसको बादमा चाहिँ एउटा जुन चाहिँ क्षमता हुन्छ है, त्यो क्षमता र आत्मनिर्भर चाहिँ हामीले कम्युनिटीलाई सोसाइटीलाई कसरी चाहिँ जागरुक गराउन सकिन्छ भन्ने विषय लिएर चाहिँ हामीले यो मेन उद्देश्य नै यही। लास्टली चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो अब यो प्रकृति प्रकोपबाट चाहिँ कसरी चाहिँ मानिसहरू चाहिँ अब सचेत हुनु सकिन्छ, कसरी चाहिँ आफ्नो जीव ज्यान र आफ्नो प्रपर्टीलाई कसरी चाहिँ हामीले सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा चाहिँ आउँदो दिनमा हामीले धेरै नै कामहरू गर्नेछौँ। र मेन चाहिँ के हो भन्दाखेरि चाहिँ प्रिपेयर्डनेस हुन्छ है, डिजास्टर म्यानेजमेन्ट साइकलकोमा चाहिँ मेन फर्स्ट इम्पोर्टेन्स चाहिँ प्रिपेयर्डनेसलाई दिनुपर्छ। र यो प्रिपेयर्डनेस चाहिँ हामीले कसरी चाहिँ मानिसहरूको रूपमा अब मानिसहरूलाई तालिम दिएर हुन्छ कि यसरी अवेरनेस गराएर हुन्छ कि या त ट्रेनिङ्सहरू कतिवटा राखेर हुन्छ कि, त्यो चाहिँ आउँदो दिनमा राखेर मानिसहरूलाई यही कुरो भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो घर परिवारलाई हेरेर साथसाथै आफ्नो गाउँघरलाई हेरेर आफ्नो आँखा खुल्ला राखेर प्रकृतिलाई एकदम बुझेर चाहिँ अब यो प्रकृति प्रकोपबाट चाहिँ हामी बाँच्न सकिन्छ भन्ने चाहिँ एउटा मेन हाम्रो यही विश्वास छ। नागाल्यान्ड स्टेट डियर राखी बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटी, दोस्रो पुरस्कार 1 करोड़, तेस्रो पुरस्कार 50 लाख, टिकट मूल्य मात्र 500 रुपया। र जित्नुहोस् अरु थुप्रै आकर्षक पुरस्कारहरू। र 9 सेप्टेम्बर याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकटबाट। नागाल्यान्ड स्टेट डियर राखी बम्पर लॉटरी, सपनाहरूमा भरौ रंग डियर राखी बम्पर सँग। डीपीएमआई सिलगढी भर्ना खोलिरहेछ, भारतको लीडिङ प्यारामेडिकल इन्स्टिट्युट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टार्टअप फैकल्टी, स्टेट अफ आर्ट लैब्स एंड इंफ्रास्ट्रक्चर, डेडिकेटेड स्कॉलरशिप सेल, प्रशिक्षण र प्लेसमेंट सेल, 100% प्लेसमेंट रेकॉर्ड, उत्तर बंगाल र सिक्किम के सर्वश्रेष्ठ पैरामेडिकल संस्थान को रूप में सम्मानित। डीपीएमआई सिलगढ़ी, ईएमआई सुविधा 0% ब्याज में उपलब्ध, पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डीपीएमआई सिलगढी 7001812356 6294777371 www.dpmisilgari.com।